राष्ट्रको शान हाम्रो किसान। जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष प्रस्तुति कृषि यान्त्रिकरण मेला विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपाल कृषि मेसिनरी व्यवसायी संघ नामिया, पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा माघको 5 गतेदेखि 8 गतेसम्म चितवन एक्सपो सेन्टर भरतपुरमा प्रदर्शनी मेला हुन गइरहेको छ। मेलामा मुक्तिनाथ कृषि कम्पनी पनि प्रायोजकको रूपमा सहभागी भएको छ र मुक्तिनाथ कृषि कम्पनी पछिल्लो समय नेपालको कृषि यान्त्रिकरण लगायत विविध विधामा काम गर्दै आइरहेको एउटा पब्लिक लिमिटेड कम्पनी पनि हो। आज हामी मुक्तिनाथ कृषि कम्पनीको बारेमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ मुक्तिनाथ कृषि कम्पनीका कम्पनी सचिव एवं वरिष्ठ महाप्रबन्धक रामशरण तिमिल सिन्हाज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। जस्तो मुक्तिनाथ कृषि कम्पनी यो पटकको कृषि यान्त्रिकरण मेलामा पनि प्रायोजकको रूपमा सहभागी हुँदैछ। मुक्तिनाथ कृषि कम्पनीको तर्फबाट मेलामा कस्तो सहभागिताहरू छ पटक? सर्वप्रथम त यो मेलामा सहभागिताको सन्दर्भमा र मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको सन्दर्भमा केही कुरा राख्ने अवसर दिनुभएकोमा किसान टेलिभिजनप्रति हृदयदेखि नै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ सिङ्गो मुक्तिनाथ कृषि कम्पनी लिमिटेड परिवारको तर्फबाट। हामीले यो मेलामा जस्तो कृषि मेसिनरी व्यवसायी सङ्घको आग्रहमा र अब जस्तो उहाँहरूले जुन अवसर पनि दिनुभयो प्रायोजकको रूपमा, अब प्रायोजकको रूपमा हामी उपस्थित भएका छौँ र त्यसको अब प्रायोजकको रूपमा उपस्थित हुँदै गर्दा जस्तो मुक्तिनाथ कृषि कम्पनी लिमिटेडसँग रहेको प्रविधि, अब त्यो प्रविधिमा हामीले विभिन्न खालको जस्तो बिउसँग सम्बन्धित, पिसादीसँग सम्बन्धित, त्यसपछि सिँचाइसँग सम्बन्धित र ओभरअल फार्म मेसिनरीहरू जति पनि कृषकहरूलाई चाहिँ आवश्यक पर्छ। अहिले पछिल्लो समय चाहिँ जस्तो अब उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि विभिन्न खालको चाहिँ प्रविधिहरू चाहिँ विकास भएको छ। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रविधिहरू विकास भएको छ। त्यो प्रविधिहरू चाहिँ हामीले भित्राएको छौँ र केही उत्पादनका साधनहरू, प्रविधिहरू चाहिँ हामीले यहीँ पनि विकास गरेका छौँ र ती उत्पादनका साधनहरू, ती प्रविधिहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ लानुपर्छ। किन भन्दा अब कृषि मेसिनरी व्यवसायी सङ्घ र सिङ्गो त्यो आयोजकको तर्फबाट चाहिँ कम्तीमा 1 लाख कृषकहरू चाहिँ त्यहाँ भेला गराउने, उहाँहरूलाई चाहिँ त्यो सोमा चाहिँ पार्टिसिपेट गराउने भन्ने कार्यक्रम रहेको कारणले गर्दा चाहिँ पक्कै पनि त्यो चाहिँ एक्सपोमा मुक्तिनाथ कृषि कम्पनीको सहभागिता रहँदाखेरि चाहिँ यो मुक्तिनाथ कृषि कम्पनीको लागि, मुक्तिनाथ कृषि कम्पनीको व्यवसाय विस्तारको लागि र सिङ्गो जति पनि चाहिँ नयाँ अब चाहिँ म कृषिमा केही गर्छु भनेर व्यावसायिक साझेदारहरू जो आउन खोजिरहनु भएको छ र अलरेडी पनि गरिरहनु भएको छ, जस्तो उहाँहरूलाई चाहिँ एउटै थलोबाट चाहिँ कृषिसँग सम्बन्धित सम्पूर्ण सेवाहरू, सम्पूर्ण प्रोडक्टहरू चाहिँ उपलब्ध गराउने हुँदा मुक्तिनाथ कृषि कम्पनीको त्यो लक्ष्य रहेको हुँदा चाहिँ लाभान्वित हुनुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ र त्यही अन्तर्गत नै हामीले यो मेलामा चाहिँ पार्टिसिपेट हुने चाहिँ हामीले जुन टार्गेट लिएर हामी अगाडि बढिरहेको छौँ। जस्तो नेपालको कृषि क्षेत्रको विकास, सम्वर्धन र त्यसको प्रवर्धनको लागि चाहिँ अहिले पछिल्लो समय चाहिँ नेपालमा कृषि यान्त्रिकरणको प्रयोगहरू पनि निकै बढेको अवस्थाहरू पनि छ। के छ नेपालको कृषि क्षेत्रमा जुन ढङ्गले यो प्रविधिहरूको विकास विस्तारहरू भइरहेको छ, त्यो ढङ्गले सफलता पाउन सकिन्छ भन्ने बुझाइ छ यहाँहरूमा? एकदमै। अब जस्तो यसलाई चाहिँ कसरी जोड्नुपर्छ जस्तो लाग्छ भन्दा यो यान्त्रिकरणको कुरा किन पनि अहिले अपरिहार्य छ भन्दा हामी नेपाल चाहिँ इन्डिया र चाइना जस्तो एकदमै ठुलो देश जहाँ चाहिँ उत्पादन लागत चाहिँ त्यो सरकारले संरक्षण गरेको कारणले पनि र अब ठुलो एरियामा चाहिँ उहाँहरू उत्पादन गर्न सकेको कारणले, विभिन्न प्रविधिहरू चाहिँ त्यहाँ निस्केको कारणले गर्दा उहाँहरूको उत्पादन लागत चाहिँ एकदमै कम भएको अवस्था छ। र हामीले चाहिँ जस्तो अहिले अब एक्सपोर्ट भन्दा पनि अहिले पछिल्लो हाम्रो आयात निर्यातको अवस्था हेरियो भने हाम्रो पहिलो कार्यभार भनेको चाहिँ नेपालमा उत्पादन नै बढाउने। हामीले त भन्ने गरेका छौँ उत्पादन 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 नै भन्ने गरेका छौँ। अहिले कृषिमा चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरि त्यो अवस्थामा चाहिँ जस्तो उत्पादन वृद्धि गर्ने सवालमा चाहिँ हामीले जस्तो म प्राविधिक पनि भएको कारणले गर्दा यो कृषिमा चाहिँ के भनिन्छ भन्दा कुनै पनि देशले चाहिँ कृषि विकासको लक्ष्य लिने बेलामा चाहिँ दुईवटा विधिबाट चाहिँ यसलाई उत्पादन उत्पादकत्व बढाउन सकिन्छ। एउटा चाहिँ होरिजेन्टल ग्रोथ भनेर भनिन्छ। त्यो होरिजेन्टल ग्रोथ भनेको चाहिँ जस्तो अहिले जति जग्गा छ त्यो जग्गाको साइज बढाएर भनौँ 5 रोपनीमा गरिएको छ 10 रोपनी अथवा चाहिँ 1000 हेक्टरमा गरिएको छ भने 1500 हेक्टरमा गर्ने एउटा त्यो मोडल भयो उत्पादन वृद्धि गर्न।
दोस्रो मोडल भनेको चाहिँ भर्टिकल ग्रोथ भनेको अहिले जति खेतीयोग्य जग्गामा उत्पादन भइरहेको छ तर हाम्रो चाहिँ अरू देशसँग तुलना गर्दा चाहिँ उत्पादकत्व चाहिँ एकदमै कम रहेको कारणले गर्दा त्यही भइरहेको जग्गामा उत्पादकत्व बढाउने पनि एउटा चाहिँ हाम्रो उत्पादन बढाउनको लागि उत्पादकत्व बढाउनु पर्ने देखिएको हुँदा नेपालमा यो प्रविधि जुन नयाँ प्रविधि र मेकानाइजेसनको कुरा छ त्यो मेकानाइजेसन चाहिँ एकदमै अपरिहार्य रहेको देखिन्छ। त्यो के को लागि भन्दाखेरि उत्पादकत्व एउटा त उत्पादकत्व वृद्धि गर्ने कुराको लागि मेकानाइजेसन एकदमै अपरिहार्य देखिएको छ। अर्को भनेको लागत घटाउन पनि जुन हामी चाहिँ बाहिरी चाइना इन्डियाले उत्पादन गरे अनुसार चाहिँ हामी चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ एकदमै धेरै भयो। त्यो कारणले पनि जस्तो आयात पनि बढिरहेको छ यहाँको भन्दा चाहिँ लागत चाहिँ बाहिर भएको कारणले गर्दा भन्ने अहिले देखिरहेको सन्दर्भमा चाहिँ हामीले मेकानाइजेसन त्यो कारणले पनि अपरिहार्य रहेको चाहिँ देखिन्छ। र सँगसँगै अब मेकानाइजेसन गर्ने अहिले पछिल्लो समय जुन चाहिँ युवाहरूको विकर्षण कृषिमा जुन अब हाम्रो हजुरबुवाको पुस्ताहरूले कृषिलाई एकदमै चाहिँ अब त्यतिखेर त हामी धेरैवटा देशभन्दा चाहिँ धेरै उत्पादन थियो एक्सपोर्ट पनि गरिन्थ्यो हामीले भनेर भन्ने गरिएको थियो र अब हाम्रो अङ्कल बुवाको पुस्तामा अब त्यो ठिकै रह्यो र अहिले पछिल्लो पुस्ता चाहिँ अब यान्त्रिकरण नगरिकन चाहिँ युवाहरूलाई आकर्षण गर्न सक्ने अवस्था नरहेको कारणले गर्दा यो यान्त्रिकरण चाहिँ आजको दिनमा चाहिँ एकदमै अपरिहार्य युवाहरूलाई आकर्षित गर्न पछिल्लो पुस्तालाई कृषिमा आकर्षित गर्नको लागि पनि यो अपरिहार्य रहेको चाहिँ हाम्रो ठम्ब्याइरहेको छ। त्यही भएर नै हामीले के भनेका छौँ भन्दा हुन त अहिले नेपाल सरकारको हरेक तह र तब्कामा चाहिँ कृषि नै समृद्धिको आधार भनेर चाहिँ भन्ने गरिएको छ र हामीले मुक्तिनाथ कृषि कम्पनीको स्लोगन हेर्नुभयो भने हामीले दुईवटा स्लोगनलाई मुख्य प्रायोरिटी दिएका छौँ। एउटा चाहिँ गाउँको उत्पादन सहरमा सहरको पुँजी गाउँमा भन्ने छ। त्यो भनेर चाहिँ मूल्य श्रृङ्खलासँग सम्बन्धित अब हाम्रो उत्पादन जति चाहिँ सबै ग्रामीण क्षेत्रहरूमा उत्पादन हुने जुन खानेकुराहरू र त्यो खपत गर्ने उपभोक्ता चाहिँ सहरमा भएको कारणले गर्दा खपत गर्दाखेरि पुँजी चाहिँ खर्च हुन्छ त्यो चाहिँ गाउँ पठाउनुपर्छ र गाउँको उत्पादन चाहिँ सहरमा ल्याउनुपर्छ र एउटा मूल्य श्रृङ्खलाको चेन बनाउनुपर्छ भनेर हामीले एउटा त्यो स्लोगनलाई जोड दिएका छौँ। गाउँको उत्पादन सहरमा सहरको उत्पादन सहरको पुँजी चाहिँ गाउँमा भनेर। दोस्रो हामीले चाहिँ समृद्धिको आधार कृषि भनेर भनेका छौँ र त्यो समृद्धिको आधार कृषिमा चाहिँ यो अब मेकानाइजेसन जोडिँदा हामीले फेरि के भनेका छौँ भन्दा समृद्धिको आधार कृषि कृषिको आधार प्रविधि भनेका छौँ। अब चाहिँ जस्तो समृद्धिको आधार कृषि बनाउनको लागि चाहिँ त्यसको लागि के चाहिन्छ भने कृषिमा प्रविधि चाहिन्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ अहिले हाम्रो सम्पूर्ण उद्देश्य लक्ष्य र हाम्रो चाहिँ जति पनि कार्यहरू छ कार्यक्रमहरू छ त्यो प्रविधि मैत्री चाहिँ कार्यक्रम बनाउनु पर्छ भनेर चाहिँ हामी लागिरहेको छ। जस्तो नेपालको कृषिमा पछिल्लो समय चाहिँ अहिले मुक्तिनाथ कृषि कम्पनी चाहिँ एक हिसाबले नयाँ ढङ्ग नयाँ सोचले आएको ठुलो एउटा पब्लिक लिमिटेड कम्पनी भएर आएको छ। यहाँहरूको रिसर्चमा चाहिँ नेपालको कृषिलाई आत्मनिर्भर बनाउनको लागि समृद्धिको यात्रामा लैजानको लागि प्रविधि प्राविधिक पुँजी त्यसै गरी बजार र किसानको मूल्य यो पाँचवटा श्रृङ्खलामा चाहिँ मुक्तिनाथ कृषि कम्पनी केन्द्रित भएर अहिले काम गरिरहेको हो। हजुरले ठ्याक्कै पाँचवटा कुराहरू भन्नुभयो। हामीले विशेष त चारवटा कुरालाई चाहिँ मुख्य हामीले जोड दिन खोजेका छौँ। त्यही हजुरले नै अहिले राख्नु भएको कुरालाई नै बुँदागत रूपमा प्रश्न पार्दाखेरि चाहिँ कस्तो छ भन्दा मुक्तिनाथ कृषि कम्पनीको उद्देश्य चाहिँ हामीले मुख्य हाम्रो उद्देश्य के हो भनेर सोध्नुहुन्छ भने कृषिमा व्यवस्थापकीय भूमिका चाहिँ निर्वाह गर्ने भनेर भनेको छ। यो म्यानेजर इन एग्रिकल्चर भ्यालु चेन कृषि मूल्य श्रृङ्खलामा व्यवस्थापकीय काम गर्ने। त्यो व्यवस्थापकीय काम गर्ने भनेको चाहिँ जस्तो जहाँ जे ग्याप छ अहिले नेपालमा चाहिँ हामीले के फिल गऱ्यौँ भन्दा कृषिमा प्राइभेट लेभलबाट व्यक्तिगत तवरबाट अथवा सानो लेभलबाट धेरै इफोर्ट भयो। हामीले चाहिँ धेरै इफोर्ट लगायौँ सरकारी तवरबाट पनि इफोर्टहरू भइरहेछ विभिन्न डेभलपमेन्ट एजेन्सीहरूले पनि गरिरहनु भएको छ र प्राइभेटमै त हजुरहरूले हेर्नुभयो भने त्यो हिजो 20औँ वर्षदेखि नै इफोर्टहरू चाहिँ भइरहेको छ। तर त्यो इफोर्टहरू चाहिँ एकै ठाउँमा आएर चाहिँ भनौँ एक अर्काको परिपूरक भएर चाहिँ काम गर्न सकेन। त्यो इफोर्टहरू त्यो त्यसरी चाहिँ लाग्न नसकेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दा काममा डुप्लिकेसनहरू भयो। जस्तो कुनै व्यवसायी आउनुहुन्छ सानो लेभलमा काम गर्नुहुन्छ थोरै सफलता भइसकेपछि अर्को व्यवसायी पनि अलि ठुलो पुँजी गरेर त्यहीँ आउनुहुन्छ त्यसपछि हामी जस्तो कर्पोरेट हाउसहरू फेरि आउँछौँ फेरि त्यसैमा लगानी गर्छौँ। त्यसले गर्दा के भइरहेको छ भन्दा जो सानो लगानीकर्ताहरू चाहिँ असुरक्षित रहेको पनि चाहिँ हामीले देखेको थियौँ र मुक्तिनाथ कृषि कम्पनीले के भन्यो भन्दा हामीले भनेको चाहिँ हाम्रो जस्तो कर्पोरेट कम्पनीले चाहिँ सेवा क्षेत्रमा कृषिको सेवा क्षेत्रमा चाहिँ काम गर्नुपर्छ र व्यवस्थापकीय
जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ। त्यो व्यवस्थापकीय जिम्मेवारी भन्नाले यदि बजार छ तर उत्पादन छैन भनेदेखि चाहिँ समूह सहकारी किसानहरूसँग मिलेर हामी खरिद गरिदिन्छौँ, हामी बाइब्याक गर्छौँ भनेर उत्पादन मुक्तिनाथ कृषि कम्पनी आफैमा उत्पादन चाहिँ गर्दैन। उत्पादन यस्तो छ, हेर्नु, उत्पादन किसानले नै गर्ने हो। हामी एउटा कुरामा के कन्फ्युजन हुनु हुँदैन भन्दाखेरि कर्पोरेट हाउसले मान्छे राखेर हजारौँ मान्छेलाई तलब दिएर त्यस पछाडि चाहिँ नेपाल जस्तो खण्डीकृत जग्गा भएको ठाउँमा चाहिँ उत्पादनमा जाने भन्ने कुरा चाहिँ त्यो फेरि के हुन्छ भन्दाखेरि हामी पछाडि फर्किने कुरा हुन्छ। संसारमा जहाँ पनि हेरियो भने उत्पादन गर्ने भनेको किसानले नै हो। हामी चाहिँ काम किसानसँग गर्ने भन्ने, अनि चाहिँ किसानको ठाउँमा हामीले उत्पादन गऱ्यौँ भने त ती किसान फेरि मर्ने भयो। उत्पादन लागत जुन कुरा छ, कर्पोरेट हाउसहरू चाहिँ ठुलो स्केलमा हामी आफै उत्पादनमा लाग्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन त कम हुन जान्छ। त्यो हुँदा फेरि चाहिँ हामी जहाँ गर्छौँ त्योभन्दा बाहेकको क्षेत्रको किसानहरू त फेरि मर्ने भयो। भनिसकेपछि हामीले के भन्यौँ भन्दा के ग्याप छ, जस्तो चाहिँ कृषिको मूल्य श्रृङ्खलामा उत्पादनमा ग्याप छ भने कहाँ उत्पादन गर्न सकिन्छ त्यहाँ हामी उत्पादनमा काम गर्ने। तर के भन्दा उत्पादन गर्न के चाहिन्छ त्यसमा काम गर्ने, मल चाहिन्छ, बिउ चाहिन्छ, विषादी चाहिन्छ, प्रविधि चाहिन्छ, त्यो पुँजी चाहिन्छ। त्यो चाहिँ किसानहरूलाई समूह सहकारीको मार्फतबाट अथवा डाइरेक्ट किसानलाई हस्तान्तरण गर्ने। मानव उत्पादन छ, बजार पनि छ, तर बिचको जुन फ्यासिलिटीहरू चाहिन्छ, कृषिको वस्तुहरू धेरै जस्तो चाहिँ पेरिसेबल गुड्स भनेर भन्छौँ हामी, छिटो बिग्रिने चाहिँ सामानहरू छ, त्यसको लागि चाहिँ जस्तो कोल्ड स्टोरेज चाहिएला, कोल्ड चेन चाहिएला, वेयर हाउस चाहिएला। त्यो चाहिँ हामी आफै अथवा चाहिँ जसले गरिरहनु भएको छ त्यहाँ इफोर्ट चाहिँ हामीले थपेर चाहिँ त्यो फ्यासिलिटीमा काम गर्ने। मानौ उत्पादन छ, त्यो फ्यासिलिटी पनि छ, बजार छैन भने अनि हामीले चाहिँ बजार केन्द्रहरू स्थापना गरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा जाने। यो भन्नुको अर्थ चाहिँ जहाँ हाम्रो कृषि मूल्य श्रृङ्खलामा ग्याप छ त्यो ग्याप भएको ठाउँमा चाहिँ मुक्तिनाथ कृषिले काम गर्ने। मैले यसलाई समराइज गर्दाखेरि हामीले अघि हजुरले जुन 5वटा पोइन्टमा राख्नु भएको थियो, हामीले 4वटा कार्यक्षेत्र के भनेका छौँ भन्दा एउटा चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनेर भनेका छौँ। भनेको मैले अघि नै चाहिँ उल्लेख गरिसकेँ, उत्पादन गर्नलाई के कुराहरू चाहिन्छ त्यो चाहिँ कुराहरू चाहिँ मुक्तिनाथ कृषि कम्पनीले उपलब्ध गराउने भन्ने छ। दोस्रो भनेको फ्यासिलिटीमा काम गर्ने, जुन चाहिँ उत्पादन भइसकेपछि बजारसम्म नपुगन्जेलसम्मको लागि वेयर हाउस, कोल्ड चेन लगायतको जति पनि चाहिँ पोस्ट हार्भेस्ट म्यानेजमेन्टको, पोस्ट हार्भेस्ट व्यवस्थापनसँग सम्बन्धित कुराहरू चाहिन्छ, त्यसमा हामी काम गर्ने। तेस्रो भनेको प्रविधि हस्तान्तरणमा काम गर्ने, नयाँ नयाँ चाहिँ प्रविधिहरू जुन 20औँ वर्षदेखि चाहिँ एउटै प्रविधिमा चाहिँ हामी काम गरिरहेको छौँ। विश्वमा चाहिँ धेरैवटा चाहिँ देशहरूले चाहिँ धेरै चाहिँ प्रविधि चाहिँ अहिले निकालिसकेको अवस्थामा चाहिँ ती प्रविधिहरू हामीले चाहिँ भित्राउनु पर्छ र किसानहरू समक्ष, व्यवसायी समक्ष लानुपर्छ भनेर हामी प्रविधि हस्तान्तरणमा काम गर्न खोजिरहेछौँ। भने चौथो चाहिँ बजारीकरण, बजार केन्द्रहरूको स्थापना गरेर चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा चाहिँ हाम्रो जति पनि उत्पादन छ त्यो उत्पादनलाई चाहिँ जोड्ने भनेर यो 4वटा विशेषता कार्यक्षेत्रमा चाहिँ हामीले काम गर्ने चाहिँ लक्ष्य लिएका छौँ। किसानलाई वित्तीय पहुँचको सवालमा चाहिँ अब मुक्तिनाथ कृषि कम्पनी आफैमा पनि मुक्तिनाथ विकास ब्याङ्कसँग जोडिएर आएको कम्पनी हो, ब्याङ्क पनि छ, विकास ब्याङ्क पनि छ। यो किसानलाई वित्तीय पहुँचसँग जोड्नको लागि चाहिँ कृषि कम्पनीको भूमिका चाहिँ के हुन्छ मुक्तिनाथ विकास ब्याङ्कसँग जोडिएर? हजुर, मैले ठ्याक्कै हजुरलाई भन्दाखेरि चाहिँ जस्तो यो मुक्तिनाथ कृषि कम्पनी पनि मुक्तिनाथ बैङ्ककै ग्राउन्डमा भनौँ चाहिँ जस्तो मुक्तिनाथ बैङ्कले चाहिँ अहिले छोटकरीमा भन्दा के भयो भन्दाखेरि हिजो दूरदराजमा चाहिँ जस्तो अब मुक्तिनाथ विकास ब्याङ्क त स्याङ्जाको त्यो पनि ग्रामीण क्षेत्रबाट स्थापना भएर आजभन्दा 16 वर्ष अगाडि स्थापना भएर अहिले जुन ब्याङ्कको अवस्था छ त्यो अवस्था पनि तिनै किसानले, तिनै दूरदराजको चाहिँ जुन महिलाहरू, विशेष गरी महिलाहरू हुनुहुन्छ उहाँहरूद्वारा चाहिँ नै ब्याङ्क यो अवस्थामा चाहिँ आएको हो। उहाँहरूमा लगानी गर्दा मुक्तिनाथ ब्याङ्कले लगानी गर्दाखेरि के देखियो भन्दाखेरि जस्तो महिलाहरूलाई, समूहलाई, सहकारीलाई अथवा व्यवसायीहरूलाई चाहिँ कृषि भनेर कृषिको लोन दिँदै गर्दा चाहिँ पैसा दियो, तर त्यो पैसालाई सही सदुपयोग गर्नको लागि चाहिँ जस्तो म कुनै किसानले लोन लिए भने ब्याङ्कले त एउटा चाहिँ स्ट्यान्डर्ड प्यारामिटर भनौँ न, जस्तो यति उत्पादन लागत लाग्छ, यति खर्च हुन्छ, त्यस पछाडि यति आम्दानी गरेर ब्याङ्कलाई यति तिर्छ भनेर चाहिँ लोन दिएको हुन्छ। तर ब्याङ्कले लोन दिइसकेपछि के भयो भने त्यो किसानले जे उद्देश्यको लागि लोन लिएको थियो उसले समयमा मल पाएन, समयमा बिउ पाएन, समयमा प्रविधि पाएन,
भने पनि उसको चाहिँ ब्याङ्कले भने जस्तै चाहिँ उत्पादन नहुने भयो। यदि त्यो सबै कुरा पायो तर चाहिँ भोलि बजारको ग्यारेन्टी नभएको अवस्थामा पनि उसको उत्पादन चाहिँ खेर गएर चाहिँ उसले चाहिँ ब्याङ्कबाट लिएको कर्जा तिर्न नसक्ने अवस्था भइसकेपछि मुक्तिनाथ ब्याङ्कले चाहिँ के गर्यो भन्दा यो पैसा मात्रै दिएर चाहिँ कृषिको विकास हुँदैन। अहिले पछिल्लो समय खरबौँ चाहिँ कृषिमा चाहिँ लगानी भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ यो जति पनि कृषिमा एउटा इकोसिस्टम बनाउनलाई बैङ्क तथा वित्तीय संस्थाले पैसा दिने भयो, पुँजी जुन चाहिँ आवश्यक पर्छ कृषि व्यवसाय गर्न, उत्पादन गर्नको लागि, र त्यो पुँजीलाई परिचालन गर्नको लागि चाहिँ जति पनि नन फाइनेन्सियल इनपुट भनेर चाहिँ भन्छौँ हामी, यो गैर वित्तीय सेवाहरू चाहिँ मल, बिउ, विषादी, औजार उपकरण र प्रविधि हस्तान्तरण सँगसँगै उत्पादन भइसकेपछि बजारीकरण गर्नको लागि चाहिँ यो संस्थागत कम्पनी चाहिन्छ, त्यसमा पनि पब्लिक कम्पनी चाहिन्छ भनेर चाहिँ मुक्तिनाथ कृषि कम्पनीको चाहिँ परिकल्पना भएको कारणले गर्दा अब हामी त प्रत्यक्ष रूपमै चाहिँ जोडिन्छौँ पुँजी प्रवाहको कुरामा पनि। किन भन्दाखेरि जति पनि चाहिँ हाम्रो कस्टमरहरू अहिले मुक्तिनाथ ब्याङ्कको 12 लाखभन्दा बढी चाहिँ कस्टमरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई र नयाँ कस्टमरलाई पनि चाहिँ कृषिसँग सम्बन्धित सबै कुरामा चाहिँ मुक्तिनाथ कृषि कम्पनीले नै जोड्छ। र हजुरले राख्नुभएको प्रश्नमा ठ्याक्कै मुक्तिनाथ कृषि कम्पनीको पुँजी प्रवाहमा के भूमिका हुन्छ भन्दा हामीसँग मुक्तिनाथ कृषि कम्पनीले देशैभरि काम गर्दै गर्दा जति पनि कृषकहरू हुनुहुन्छ, सहकारी हुनुहुन्छ, व्यावसायिक साझेदारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एउटा त सिफारिस गर्ने काम गर्छौँ भनेर चाहिँ उहाँहरूलाई पुँजीको आवश्यकता छ, यो ब्याङ्कबाट उपलब्ध गराइदिनु पर्यो भनेर पहिलो चरणमा हामी त्यो हिसाबमा पनि सिफारिस गर्ने काम गर्छौँ। र अहिले चाहिँ जुन यो कर्जाहरू कृषिमा गइरहेको छ, कति ठाउँमा हजुरहरूले सुन्नु पनि भएको होला, हजुरहरूले मिडियाहरूले देख्नु पनि भएको होला, यो पुँजी चाहिँ सही ठाउँमा प्रयोग भइरहेको अवस्था छैन। त्यो किन भन्दा जस्तो चाहिँ ब्याङ्कहरूले अहिलेसम्म चाहिँ प्रायःजसो ब्याङ्कहरूले कर्जा दिँदा चाहिँ एउटा अडिट फर्मलाई चाहिँ रिपोर्ट बनाउन लगाउने, त्यही रिपोर्टको आधारमा चाहिँ फिल्डको वास्तविक अवस्था नहेरिकन, प्राविधिक कुराहरू नगरिकन हजुरहरूले लोनको डकुमेन्ट हेर्नुभयो भने त्यो लोनको साइज पुर्याउनकै लागि टमाटर चाहिँ एउटा बोटमा 20 किलो फल्छ भनेर पनि त्यो अडिट रिपोर्टहरू बनाएर चाहिँ अहिले लोन जाने गरेको विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाको लोन जाने गरेको देखिएको छ। त्यो कारणले गर्दा उसले कर्जा लिइसकेपछि जो व्यवसायीले, जो कृषकले कर्जा लिनुहुन्छ त्यो कर्जा चाहिँ तिर्न नसकेर चाहिँ फेरि चाहिँ त्यो ब्याङ्कको लोनहरू चाहिँ डिफल्ट भएको अवस्था चाहिँ देखिएको छ। त्यो कारणले गर्दा मुक्तिनाथ कृषि कम्पनीले के गर्छ भन्दा जति पनि मुक्तिनाथ ब्याङ्कमा हामी अन्य ब्याङ्कहरूको पनि केही ब्याङ्कहरूको गर्छौँ, जति पनि कर्जाको लागि आवेदन आउँछ डाइरेक्ट पनि ब्याङ्कमा आउँछ, त्यो कृषिसँग सम्बन्धित कर्जाको जुन व्यावसायिक योजना बनाउनु पर्छ त्यो व्यावसायिक योजना चाहिँ मुक्तिनाथ कृषि कम्पनीले एकदमै नोमिनल सर्भिस चार्ज भनौँ न, एकदमै किसानले त्यसपछि व्यावसायिक साझेदारहरूले चाहिँ एफोर्ड गर्न सक्ने एकदमै चाहिँ कम चाहिँ सेवा शुल्क हामीले लिएर चाहिँ त्यो व्यावसायिक योजना बनाइदिने गरेका छौँ। र हामीले सँगसँगै चाहिँ त्यो व्यावसायिक योजना बनाएर उहाँहरूले लोन लिइसकेपछि चाहिँ रेगुलर फलोअप, जस्तो अहिले चाहिँ के भएको छ भने लोन जान्छ, ब्याङ्कको ध्यान त पैसा उठाउनु मात्रै हुन्छ, कसरी त्यो कर्जा आउँछ, तर हाम्रो कृषि कम्पनीको ध्यान के हुन्छ भन्दा त्यो लोन गइसकेपछि 50वटा भैँसी पाल्ने भनेर ल्याएको छ भने त्यो भैँसी पाल्नु भयो कि भएन, पाल्दै गर्दा चाहिँ केही समस्या छ कि, रोग छ कि, अथवा दानाको समस्या छ कि, अथवा भैँसीलाई भुसा कुड्काउनको लागि मेसिन औजारको समस्या छ कि, यदि छ भने त्यो पनि हामी उपलब्ध गराउँछौँ। त्यो छैन भने उहाँहरूलाई चाहिँ रेगुलर सेवा हामीले सर्भिस जुन चाहिँ कन्सल्टेन्सी सर्भिस, सल्लाह सुझावहरू चाहिँ यसो गर्नुहोस्, यसरी जानुहोस् भनेर चाहिँ हामीले सल्लाह सुझाव दिने गरेको छौँ। र कतिवटा व्यावसायिक साझेदारबाट त हामी बाइब्याक गरेर त्यो लोन अब भनौँ 4 करोड लोन लिएर चाहिँ केही व्यवसाय, तरकारी उत्पादनको, फलफुल उत्पादनको लगायतको अन्य केही व्यवसायमा लगानी चाहिँ ब्याङ्कले गरेको छ भने हामीले व्यावसायिक योजना निरन्तर उहाँहरूलाई परामर्श सेवा सँगसँगै चाहिँ उहाँहरूले उत्पादन गरिसकेपछि त्यसलाई खरिद गर्ने काम पनि चाहिँ मुक्तिनाथ कृषि कम्पनीले सुरु गरिसकेको चाहिँ म जानकारी गराउन चाहन्छु। हस् त, हाम्रो समय पनि छोटो छ, यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। हुन त अब कृषिको क्षेत्रमा कुरा गर्ने पनि समय एकदमै अझ पर्याप्त हुँदैन। यो छोटो समयमा मुक्तिनाथ कृषि कम्पनी किन आयो, कम्पनीले के काम गर्छ र मेलामा सहभागिताको विषयलाई लिएर हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि मुक्तिनाथ कृषि कम्पनीको कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै म एउटा के चाहिँ अपिल गर्न चाहन्छु भने हामीले यो जुन कृषि मेला 5औं चाहिँ एग्रिमेक एक्सपो भनेर जुन नाम यहाँले आयोजना गरेको छ त्यसमा हाम्रो तर्फबाट पनि जति पनि हामीसँग व्यावसायिक साझेदार कृषकहरू चाहिँ आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले नै
उहाँहरूलाई बोलाएर त्यहाँ हाम्रो मात्र नभई सबै चाहिँ जति पनि मेलामा चाहिँ स्टलहरू हुन्छन्, जति पनि प्रविधिहरू प्रस्तुत गरिन्छ, मेकानाइजेसनको कुराहरू देखाइन्छ, त्यसमा चाहिँ हामीले सहभागिताको लागि चाहिँ हामीले आग्रह गरेका छौँ। कति व्यवसायी साझेदारलाई चाहिँ हामीले नै भनौँ न अब कतिलाई खर्चहरू चाहिँ दिएर कतिलाई चाहिँ आउनुहोस् भनेर चाहिँ उहाँहरूलाई मोटिभेसन गरेर चाहिँ हामीले उपस्थितिको लागि चाहिँ आग्रह गरेका छौँ। र पुनः एकपटक चाहिँ यो मेलालाई चाहिँ भव्य र सभ्य रूपमा सफल गर्नको लागि चाहिँ हजुरहरू जस्तो मिडियाको चाहिँ अझै ठुलो चाहिँ भूमिका रहने भएको कारणले गर्दा चाहिँ देशव्यापी रूपमा चाहिँ यसलाई उपस्थितिको लागि चाहिँ आग्रह गरिदिनु हुन र पुनः एकपटक म चाहिँ सबै किसानहरूलाई, व्यावसायिक साझेदारहरूलाई र सँगसँगै नयाँ कोही चाहिँ कृषि व्यवसायमा आउन चाहनु भएको छ भने मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको चाहिँ 98 नम्बरको स्टल पनि हामीले त्यहाँ राख्न खोजिरहेको छौँ र त्यसमा चाहिँ कृषिसँग सम्बन्धित सम्पूर्ण प्रविधिहरू चाहिँ हजुरहरूले हेर्न पाउनुहुनेछ भन्ने चाहिँ मैले यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद। दर्शकबिन, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी फेरि पनि कृषिसँग केन्द्रित रहेर नयाँ विषयवस्तुमा कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।